हे गाइस, वेलकम टू राई भाई ब्लग। स्वागत छ तपाईँलाई फेरि पनि मेरो च्यानलमा। सन्चो बिसन्चो राम्रो कुशल जाति नै सबैजना हुनुहुन्छ होला आशा गर्दछु। मेरो भिडियोलाई तपाईँहरूले हेरिदिनु भएको छ, धेरै सपोर्ट गरिदिनु भएको छ, लाइक कमेन्ट पनि गरिदिनु भएको छ, धेरै धेरै तपाईँहरू धन्यवाद छ, धेरै धेरै शुक्रिया मेरो हृदयबाट। विशेष गरेर आज मेरो ब्लग चाहिँ रहेको छ, आज हाम्रो फुटबल म्याच भइरहेको छ अनि भर्खर ड्युटीबाट आएर लुगा सुगा चेन्ज गरेर रुममा बसिरहेको छु अनि सायद अब एक घन्टाको बादमा सायद निस्किनुपर्छ होला, किन भन्दाखेरि आज हाम्रो म्याच भइरहेको छ बेङ्गलोरमै। अनि त्यो ग्राउन्डमा चाहिँ धेरै पहिलादेखिको खेल्नुको लागि एकदमै मनबाटै चाहिरहेको थिएँ, तर हामी जान सकेको थिएनौँ, खेल्न जान सकेको थिएनौँ। फाइनल्ली आज हामीले त्यो जग्गामा हामीले बुक गर्न सकेका छौँ, हामीले त्यो ग्राउन्ड पाउन सकेका छौँ। एक समय चाहिँ त्यो ग्राउन्डमा चाहिँ आजभन्दा धेरै वर्ष अगाडि 50 रुपिस टिकट काटेर चाहिँ जानु पर्थ्यो क्या हेर्नु लागि, त्यहाँ अलिक ठुल्ठुलो म्याचहरू हुन्थ्यो। तर अहिले चाहिँ त्यो ग्राउन्डमा सायद नयाँ ग्राउन्ड नयाँ स्टेडियम भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यो ग्राउन्डमा चाहिँ प्र्याक्टिस हुँदो रहेछ अनि त्यहाँ चाहिँ ग्राउन्डको चार्ज लिन्छ, अनि चार्ज गरेर चाहिँ त्यहाँ खेल्नुपर्छ हामी त्यो ग्राउन्डमा चाहिँ। अनि हाम्रो एक एक घन्टाको म्याचहरू हुन्छ, त्यसमा बुकिङ गरेको हुन्छ धेरैजनाले। अनि आज हामीले पनि त्यो ग्राउन्डमा बुक गरेको छौँ अनि हामी टिमहरू खेल्नलाई गइरहेको छौँ। अनि आज यो जर्सी अर्जेन्टिनाको जस्तै हाम्रो मिस्सीको जर्सी है, यो लगाएर जानु पऱ्यो भनेर सोचेको थिएँ, तर नलाउनु पऱ्यो यो जर्सी चाहिँ है, आजको म्याचमा चाहिँ नलाउनु पऱ्यो। यहाँ पनि 10 नम्बरै छ, किन भन्दाखेरि अर्जेन्टिनाको मिस्सीको बिग फ्यान हो, त्यसले गर्दाखेरि यो जर्सी लाउनु पऱ्यो भने, तर आज चाहिँ यो जर्सी नलाउने, किन भन्दाखेरि धेरै अगाडिको धेरै वर्ष अगाडिको जर्सी मसँग छ, पुरानो जर्सी, निकै पुरानो भइसकेको छ। त्यहाँ चाहिँ पहिला खेल्ने टिम है त्यहाँबाट खेल्थे, अनि त्यो जर्सीमा चाहिँ यो लेखेको छ क्या, उल्टा क्यामेरा फ्रन्ट क्यामेरा भएकोले गर्दाखेरि त्यति राम्रो देख्दैन, तर यो जर्सीमा चाहिँ लेखेको छ तपाईँको युनाइटेड हिल्स एफसी भनेर लेखेको छ। अनि यहाँबाट चाहिँ हामी पहिला हाम्रो टिमहरू थियो, हामी यहाँबाट चाहिँ हामी खेल्ने गर्थ्यौँ। अनि हेर्नु त्यसमा पनि यहाँ 10 नम्बरै छ जर्सी, त्यसमा हेर्नु चाहिँ डिप टिआर 10 नम्बर भनेर लेखेको छ क्या। अनि मेरो सर्ट फर्ममा मैले लेखेको थिएँ, प्रदीपलाई हटाएर चाहिँ मैले खालि दिप मात्रै लेखेको थिएँ, टिआर चाहिँ थुलुङ राई भनेर लेखेको थिएँ। अनि त्यहाँ पनि 10 नम्बरै छ मेरो जर्सी, जर्सी चाहिँ एकदम मजाको छ नि, युनाइटेड हिल एफसी भनेर लेखेको थिएँ जर्सी, एकदम त्यो दाईहरूले एकदम मजाको जर्सी बनाएको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। अनि त्यसको हाफपिन पनि एकदम कम्फोर्टेबल मजाको छ, च्याट्याक्कै पऱ्यो, एउटै जर्सी होइन एउटै कलरको जर्सी छ। अनि आज चाहिँ मलाई यो जर्सी लगाएर खेल्नु मन लागिरहेको छ, अनि धेरै वर्ष भयो भन्दाखेरि पनि एक दुई वर्ष भयो होला, कोरोनाको बादमा चाहिँ लकडाउन भयो, लकडाउनको बादमा चाहिँ टिमहरू यताउता भयो है, छरपस्टै भयो, त्यसले गर्दाखेरि म पनि सिफ्ट भएँ अर्कै जग्गा गएँ, त्यसले गर्दाखेरि त्यो टिमहरूसँग फेरि कन्ट्याक्ट गरेर म भेट्न सकिनँ, खेल्नु जानु सकिनँ हो, त्यसले गर्दा चाहिँ गाइस आज चाहिँ तर मैले जर्सी चाहिँ राखिरहेको थिएँ, अनि आज चाहिँ त्यो जर्सी लगाएर खेल्नु मन लाग्यो है, त्यसले गर्दा आज चाहिँ मैले भित्रबाट गोद्रेजबाट निकालेको यो जर्सी खेल्छु आज चाहिँ लगाएर भनेर चाहिँ निकालेको छु। आज हाम्रो मिसी दाईलाई चाहिँ आज छुट्टी दिनु पऱ्यो, अनि आज चाहिँ मेरो पुरानो आफ्नै नाम भएको जर्सी 10 नम्बर यो लगाएर खेल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। त्यो जर्सीसँगै त्यो जर्सी बनाउँदाखेरि किन्दाखेरि किनेकै बुट हो यो पनि, यो चाहिँ मैले डिकार्टलेनबाट किनेको थिएँ हो, पिस्ताको यो बुट चाहिँ एकदम कम्फोर्टेबल मजाको छ, अनि यो बुट चाहिँ यही बुट चाहिँ लानु पऱ्यो आज खेल्नु पऱ्यो भने, तर पनि यो बुट आज पनि खेल्नु मन लागेको छैन, यो बुट लगाएर चाहिँ कुनै किन आज त्यति मन गरेको छैन क्या यो बुट लगाएर खेल्नु लागि, त्यसले गर्दा चाहिँ आज चेन्ज गरेको छु, आज चाहिँ यो बुट लगाएर खेल्नु लागि खेल्नु पऱ्यो भनेर चाहिँ यो बुट फेरि मैले निकालेको छु। खेल्नु त धेरै ग्याप भएको थियो, तैपनि सामानहरू चाहिँ है किट्सहरू चाहिँ मैले जतन गरेर सम्हालेर राखेको छु, अनि अझै पनि मसँग छ जर्सीहरू बुटहरू छ, कसैलाई दिनु फ्याँक्नु है त्यतिको लगाएर बस्नु मन लाग्दैन, किन भन्दाखेरि पहिलादेखि फुटबल खेल्दै आएको त्यस्तै खेल्नु त आउँदैन, तैपनि एकदमै फेभरेट गेम भएको कारणले गर्दाखेरि साह्रै मनपर्छ फुटबल गेम चाहिँ, त्यसले गर्दा अझैसम्म पनि मैले
कतिवटा जग्गाहरू रुमहरू चेन्ज गरेँ यताउता भयो, तर पनि कति कुराहरू छोडियो होला, कति कुरा बिर्स्यो होला कि, तर बुट र जर्सी चाहिँ मैले छोड्न सकेको छुइनँ। स्टकिङहरू छ सबै, सामान चाहिँ अहिलेसम्म पनि मैले राखिरहेको छु। कति लुगाहरू मैले फिकी पठाएँ, कति लुगाहरू मैले फटाएँ, कति लुगाहरू मैले दिएँ साथीभाइलाई, तैपनि यो बुटहरू चाहिँ जर्सी बुटहरू चाहिँ अहिलेसम्म दिएको छुइनँ, किनकि मलाई एकदमै मनपर्छ, एकदमै माया लाग्छ। किन भन्दाखेरि मलाई मनपर्ने गेम पनि फुटबल, सानैदेखि खेल्दै आएको, त्यसले गर्दाखेरि यो चाहिँ मैले दिएको छुइनँ। र हाम्रो मेस चाहिँ रातिको मेस छ, किनकि दिउँसो त अब हामी काम गरेर आएको, त्यसले गर्दाखेरि त्यो जग्गामा अब दिउँसो जानु त सक्दैन, अब ड्युटी पनि गर्नु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ गाइस। अनि हाम्रो बेलुकाको मेस छ हो, सबैजना धेरैजना त्यहाँ खेल्नु जान्छ, अनि आज हामी पनि त्यो ग्राउन्डमा खेल्न गइरहेका छौँ। तपाईँलाई देखाउनेछु त्यो ग्राउन्डको दृश्यहरू, मेरो साथीहरूलाई देखाउनेछु। सपोर्ट गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, मेरो च्यानललाई हेरिदिनुहोस्। एकदम व्यस्त हुन्छ, काम कुरोमा एकदम बिजी भइरहेको हुन्छ, दिनभरि काम गरिन्छ, तपाईँ समय पाएको बेलामा खेलकुद छोटो सानो भिडियोहरू बनाउने गर्छु। तपाईँहरूले हेरिदिनुहोस्, मन पराइदिनुहोस्, सपोर्ट दिनुहोस् गाइस। यसरी नै आउँदो दिनको बेङ्गलोरमा भएको भिडियोहरू म तपाईँहरूको मोबाइलको स्क्रिन अगाडि म ल्याउनेछु, तपाईँहरूले लाइक गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, अनि तपाईँहरूलाई म त्यो ग्राउन्डको भिडियोहरू देखाउनेछु। ओके, अब चाहिँ रेडी हुँदैछु म पनि जानुको लागि, किन भन्दा यहाँबाट कम्ती भनेको पनि 45 मिनट जस्तो लाग्छ होला, 45-50 मिनट लाग्छ म बसेको जग्गादेखि त्यो ग्राउन्डमा पुग्नुको लागि। अनि सायद सेम टाइममा साथीभाइहरू पनि सबैजना निस्किन्छ होला, हामी त्यही ग्राउन्डमा सबैजना एकै टाइममा भेट्नेछौँ भनेर भनेको छ। किन भन्दाखेरि ढिलो भयो भने बुकिङ भइसकेको हुन्छ, हामीले पैसा दिनुपर्छ। हामी ढिलो पुग्यौँ भने पनि हाम्रो मेस ढिलो सुरु भयो भने पनि, तर हामीले 1 घन्टाको हामीले पे गर्नुपर्छ। अनि किन भन्दाखेरि माटोको ग्राउन्ड छैन, त्यहाँ ग्रासको ग्राउन्ड छ, त्यसले गर्दा हामीले त्यो ग्राउन्डको पे गर्नुपर्छ, अनि पहिल्यै पे भइसकेको हुन्छ, त्यसले गर्दा हामी टाइममा पुग्नुपर्छ। यदि हामीले टाइममा पुगेर हामीले मेस सुरु गरेनौँ भने हामीलाई लस पर्छ, किनभने हामीले आधी घन्टा खेल्यौँ भने तर हामीले 1 घन्टाकै पैसा दिनुपर्छ, त्यसले गर्दाखेरि हामी टाइममा पुग्नुपर्छ। किन भन्दाखेरि अर्को मेच पनि त्यहाँ, अर्को टिम पनि त्यहाँ अलरेडी बुकिङ भइरहेको हुन्छ, त्यसले गर्दाखेरि हाम्रो करेक्ट टाइममा हामी पुगेर करेक्ट टाइम खेल्नुपर्छ। ढिलो भयो भने हामीलाई लस पर्छ, किन भन्दाखेरि हामी 45 मिनट खेल्यौँ भने पनि हामीले 1 घन्टाकै पे गर्नुपर्छ, किनकि अलरेडी त्यहाँ पे भइसकेको छ, अलरेडी त्यहाँ बुकिङ भइसकेको हुन्छ, यति बजीदेखि यति बजीसम्म पहिल्यै बुक भइसकेको हुन्छ, टाइममा हामी पुगेन भने हामीलाई लस पर्छ। त्यसैले गर्दाखेरि हामीले करेक्ट टाइम हामी निस्कनुपर्छ, अनि धेरै टाढो छ। पहिलाको मेच हामीले जति जग्गामा खेलिरहेको थियौँ त्यहाँ चाहिँ एकदमै के थियो भन्दाखेरि एकदमै नजिक थियो, त्यसले गर्दा हामी 15-20 मिनट पुगिहाल्छौँ, तर यो आजको मेच भइरहेको चाहिँ एकदमै टाढो छ। एकदमै तपाईँले सुन्नुभएको होला बेङ्गलोरको एकदम फेमस जग्गा एमजी रोड, त्यसकै छेउमा छ गडगडा मल छ, त्यसको छेउमा चाहिँ त्यो एउटा ग्राउन्ड छ, ठुलो स्टेडियमै छ, अनि त्यसले गर्दाखेरि चाहिँ टाइममा पुगेन भने चाहिँ लेट हुन्छ, किनभने बाटो एकदमै लामो छ। ल गाइस, तपाईँले हेरिदिनुहोस्, हेर्दै गर्नुहोस्, आउँदो दिनको भिडियोहरूलाई पनि अपलोड गर्नेछु, मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट दिनुहोस्, आफ्नै दाजुभाइ सम्झेर, आफ्नै साथी सम्झेर। ओके गाइस, ल गाइस, फाइनल्ली मेरो टाइम पनि भएछ हो, म चाहिँ अब निस्किन आँटेको, रेडी सेडी भइसकेको छु, बुट सुट लगाएर ब्यागमा ज्याकेट स्याकेट लगाएर निस्किसकेछु गाइस। ओके, ल गाइस, फाइनल्ली ग्राउन्ड पनि आइपुगेको छु हो, केटाहरू अघि आइसकेको छ, म चाहिँ भर्खर आइपुगेको छु। होइन, टिम बेसी हुने भने त अघि भन्नु त हामी आउँथेनौँ नि, आउँथेनौँ नि, बेसी हो भने एकछिन आराम गरेर भोलि यसै गाइस सुरु भएको छैन हो, सुरु चाहिँ हुनु आँटेको छ, यही हो ग्राउन्ड चाहिँ।